हामी आज साँगुनारायणको मन्दिर परिसरमा जाँदैछौँ, जो साँगुनारायणको मन्दिर ऐतिहासिक निकै पुरानो मन्दिरको रूपमा परिचित। यो साँगुनारायणको मन्दिरका विषयमा आज हामी देखाउनेछौँ। 2072 भूकम्पमा ढलेको साँगुनारायण वरिपरिको संरचना के कस्ता निर्माण भए, के कस्ता बने भन्ने विषयमा आज हामी देखाउनेछौँ। कि साँगुनारायणको मन्दिरमा के कस्ता समस्या छन्, अझ कसरी निर्माण भइरहेको छ भन्ने विषयमा हामी जानकारी दिनेछौँ आजको यो अङ्कमा। म साँगुनारायणको पुजारी, नाम चक्रधरानन्द राजोपाध्याय हो। हाम्रो यहाँ चाहिँ वंशानुगत पुजारी हुन्छ। यहाँ इतिहास भन्नुहुन्छ भने परापरका यो ठाउँ अधिकांशमा चाँपे चाँपको रुखको वन थियो। त्यो वनको एक छेउ ब्राह्मण बस्तु जसको नाम सुदर्शन थियो, अनि उनको गाईहरू गोठालाले पाल्ने गर्थे। अनि धेरै दिन भयो गोठालाले दुर्ग्रहण जान सकेन ब्राह्मणका, अनि ब्राह्मणले सोध्नु दुध किन ल्याएन भनेर, अनि गाईबाट दुध नपाएको थाहा पाएपछि भर्खर भर्खर ब्याग गाईहरू धुरालु गाएर दुध किन ल्याएन त भनेर खोजनीति गर्दा एक दिन चाहिँ रिसाएर ब्राह्मण चाहिँ खड्गै लिएर यही ठाउँमा आउनुभएको रहेछ। अनि अहिले नारायण हुनुभएको ठाउँमा यो चाँपको रुख रहेछ। त्यहाँबाट एउटा कालो पुरुष निस्केर गएको थुनो जुत्तुसेको देखेपछि साह्रै रिसाएर त्यो कालो पुरुष शिर काटिदिनु भयो, अनि त्यही कालो पुरुष नै साँगुनारायण रूपमा उत्पत्ति हुनुभयो शिर नभएको। त्यो ब्राह्मणले चाहिँ मैले ठुलो अपराध गरेछु, आफू मर्नु तयार भए, तिमी मर्नु पर्ने, तिमीले मलाई एउटा उपकार नै गरेका छौ, किन मलाई श्रापमुक्त गरिदियो तिमीले, तर तिमी नै मेरो पुजारी बन, यही मन्दिर शिर जोड्नु भनेर पुजारी उनीहरूले बनाए अरे, र त्यही वंशमा त्यो पूजा गर्नुपर्ने भएको हुनाले यहाँका पुजारीहरूले आफ्नो बुवामा बित्नु भए पनि यहाँ पूजा खालि गर्न नहुने भएको कारणले गर्दा उनले जुठो बार्न पाइन्न। इतिहासको कुरो यो भयो। अब नामकरण भन्नुहुन्छ भने यो ठाउँ लिष्मकाल पूर्व यिनको नाम चाहिँ थाहा हुन सकेन। लिष्मकालमा यिनको नाम साँगुनारायण थिएन। लिष्मकालमा यिनको नाम दोला शिखर स्वामी भने हाम्रो यो दोलाइमान हुने डाँडाको शिखरको मालिकको उनीहरूले दोखा दोला शिखर स्वामी भनियो। र मल्लकालमा नेपाल भाषा आइसकेपछि उनको नाम त्यो भाषामा आधारित हुनुपऱ्यो। नेपाल भाषामा चाँपलाई च र वनलाई गु, त्यो चगु नारायण भन्ने पनि अहिले साँगुनारायण हुने आएको हो। चाँपको नि यो ठुलो रुख छ, एउटा रुख छ, ठुलो रुख छ, त्यसमा चाहिँ पहिलो फुल फुल्छ, त्यो चाँपको विशेषता आफ्नै किसिमको छ। यसै यो चाहिँ नामकरण हुने आएको हो। मन्दिर भन्नुहुन्छ भने राजा हरित वर्माले तेस्रो शताब्दीको सुरुतिर मन्दिर बनाइसकेका हो, र हामीले पढाउँदाखेरि राजा मान्देव स्थापना गऱ्यो भने पढाइयो, त्यो बिर्को झुटो कुरो हो। राजा मान्दे 50 शताब्दीको यहाँ 3 शताब्दीको सुरुमा मन्दिर बनिसक्यो, यसरी झुटो कुरो अनि पढाउँदो रहेछ। मन्दिर चाहिँ त्यस बेला बन्यो, मन्दिर बेलामा जीर्ण भइरहन्छ, त्यसलाई जीर्णार गरिरहनुपर्छ। त्यही क्रम पछिल्लो जीर्णार भनेको राजा फुफालेन्द्र मल्लले नेपाल सम्वत 814 फागुनमा यो मन्दिर जीर्णार गरिदिया हो। त्यसकारण अहिले उभिएको मन्दिर मल्लकालीन मन्दिर हो। मन्दिर चाहिँ अब साह्रै सुन्दर रूपमा प्रस्तुत गरिएको छ, यसमा कला कौशल परिपूर्ण छ। 60 सालमा रङरोगन भएको थियो, तर उडिसकेको थियो, केही थाहा नभए भइसकेको थियो। अहिले यसपालि हामीले रङरोगन गऱ्यौँ र अहिले मन्दिर चाहिँ राम्रै देखिया छ। समस्या भन्नुभयो चाहिँ धेरै समस्या धेरै छन्। अब प्रमुख समस्या भनेको एउटा देखिने कलाकृतिलाई पनि संरक्षण गर्न खोजियो, यो अमूर्त सम्पदालाई वास्ता गरिएन। हामी चाहन्छौँ अमूर्त सम्पदा पनि संरक्षण होस्। अमूर्त भन्ने बित्तिकै त्यसमा भजन, नाच, बाजागाजा, पर्व पूजा, जात्रा यो सबै समेटेको हुन्छन्। त्यसो भएन भनेदेखि एउटा रुखको लागि बलियो जराहरू भएन भने रुख ढल्छ भने जस्तै ती सबै जराहरू हुन्। आज बाजा खत्तम भयो, भोलि जात्रा गयो, जति गर्दा बिना जराको चाहिँ रुख रहँदैन भने जस्तै यहाँ पनि रहनु गाह्रो हुन्छ। खालि देखिने कुरो मात्रै देखाएर कुरो भएन। त्यसकारण अब सम्बन्धित निकाय जस्तै पुरातत्व विभाग, संस्कृति मन्त्रालय, अब गृह संस्थान, नगरपालिका आदिले चाहिँ यतातर्फ ध्यान दिनुभयो भने हाम्रो धरोहर संरक्षण गरिराख्न र पछिल्लो प्रसाद हस्तान्तरण गर्न साह्रै सजिलो हुन्थ्यो। त्यो यहाँ भइरहेको छैन। समस्या ठुलो समस्या यही नै हो। सबै निकायहरू सँगसँगै त्यसमा हामी पनि अलि दोषी चाहिँ छौँ है, किनभने हामीले पनि यसलाई चाहिँ संरक्षण गर्ने नाममा अथवा चाहिँ संरक्षण गर्ने क्रममा चाहिँ हामीले के गरिरहेको छौँ भन्दा अन्जली भरि टिका खेर फुल राखिदिने, होर्याइदिने, अनि जहाँभाइ बत्ती राखिदिने, अनि पिराले मुखै कोचिदिने, यी कारणले गर्दाखेरि मूर्तिहरू फुट्ने, खिने भएको हुनाले त्यो पनि त्यस्तोतर्फ हामीले पनि संरक्षण गर्न अगाडि बढ्नुपर्ने हो। त्यो अलि कमै मात्र भइरहेको छ। यो विकास समिति नेपाल सरकार विकास समिति होइन,
हामीले चाहिँ कहाँदेखि हिपिया छ भन्दा हामी हिपिएका छौँ भन्दा पशुपतिमा धेरै आम्दानी हुन्छ त्यहाँ विकास पनि छुट्टै राखेर विकास गठन गरिरहेको छ त्यसै लुम्बिनी बौद्धनाथ आदि स्थानहरूमा चाहिँ विकास पनि गठन गरिरहेको छ तर हामी कहाँ त्यो विकास नहुँदाखेरि कसरी वास्तव नगरेको कारणले गर्दा अब भएन हामी यहीँका स्थानीय बासिन्दा यहाँका उयो मन्दिरसँग सम्बन्धित व्यक्तिहरू बसेर चाहिँ विकास पनि गठन गरौँ भनेर हामी चाहिँ विकास समिति गठन गरेर हामीले आफ्नो सक्दो कार्य सञ्जाल गरेका हौँ तर विकास समिति चाहिँ नेपाल सरकारको होइन यो एनजिओको रूपमा हुँदो रहेछ अनि यहाँ चाहिँ कसैले भक्तजनहरूले मेरो यो गरिदिनु है भनेर दिएको पैसाको पनि हामीले कर तिर्नुपर्ने सबभन्दा चित दुखाइ चाहिँ त्यहाँनिर छ भक्तजनले दिएकोमा पनि कर लाग्ने भन्दाखेरि त रावणले ऋषिगणहरूसँग चाहिँ करले भन्न हामीसँग के छ र भन्दा तिमी रगत भए पनि लिए भन्दा आफ्नो विनाशकालको चाहिँ सुरुवात गरे जस्तै यो पनि त्यही त होइन भन्ने हामी लाग्छ है यसरी कर लिनुपर्छ दिनुपर्छ हामीले त्यस कारण हाम्रै चाहिँ के भन्दा घुटी संस्थान यसको मुख्य जिम्मेदार पक्ष हो उसँग यस क्षेत्रको झन् 1000 रुपियाँ जग्गा अब थियो भन्नु पऱ्यो छ भन्नु मिलेन किन भन्दा बाली उठेन भनेर त्यो जग्गा उसले चाहिँ रेजानीको नाममा बिक्री गर्दा कतिसम्म बिक्री गर्यो भन्दा 1 रोपनी जग्गाको जम्मा 365 रुपियाँमा जग्गा बिग्रिरहेको छ 1 रोपनीको त्यो जग्गा चार किसिमको हुन्छ औल दोइम सिम चार भनेर त्यो 3 नम्बर मात्र 1 नम्बर भने 3 नम्बर भएन छोड्दौँ 3 नम्बरको मात्र भए पनि अहिले 1 रोपनी जग्गाको 13 रुपियाँ धान आउँछ त्यसको चाहिँ अहिले मूल्याङ्कन गर्ने हो भने करिब करिब 1500 रुपियाँ मूल्याङ्कन हुन्छ अब त्यो 1500 जग्गै भइदिए भए त्यो धान आउँथ्यो 1500 रुपियाँ हुन्थ्यो अब त्यो जग्गा बेचेर चाहिँ त्यो 365 रुपियाँ चाहिँ ब्याज जम्मा 900 रुपियाँ आउँछ त्यो 900 रुपियाँ यहाँ के हुन्छ त्यो चाहिँ त्यो चाहिँ ध्यान चाहिँ पुगेको छैन र किन त्यो पनि किन गर्छन् भन्दा घुठी संस्थानमा घुठीसँग सम्बन्धित व्यक्तिहरू व्यवस्थापन समितिमा छैन सङ्घ समितिमा छैन अनि उसले चाहिँ जसले नियुक्ति गर्यो अनि उसैको आदेश मान्ने हो हजुर भन्ने हस हजुर भन्ने त्यो बाहेक चाहिँ केही नभएको हुनाले यहाँको चाहिँ संरक्षण सम्वर्धनमा प्रभाव पारेको छ अब भनौँ अब यहाँको पुजारीले बाली खान नपाएर 39 सालदेखि बाली बाइक भएको कारणले गर्दा मुद्दै हाल्नु पऱ्यो गुठीको आइस्थाबाट तलब उनीहरूलाई खुवाउनु पर्ने उसलाई पाल्नु पर्ने अनि त्यो आइस्थाबाट तलब उनीहरूले खाने अनि उनीहरूको चाहिँ तलब भत्ता उनीहरूको जे उनीहरूलाई सबैले हामी पुर्याइदिनुपर्ने अनि यहाँको पुजारीको चाहिँ पोसाक भत्ता उनीहरूको पोसाकबाट चाहिँ 10,000 रुपियाँ यहाँको पुजारीको पोसाक भत्ता जम्मा 26 रुपियाँ अच्छा 26 रुपियाँको पोसाक भत्ताले कस्तो किसिमको पोसाक ल्याएर मैले चाहिँ कर्स यात्रा गरेर राजपरिका जाने होला है अब त्यस्तै गरेर यहाँका बाजादारहरूलाई पनि केही खासै चाहिँ उपलब्धि हुन सकेको छैन दिन बिहान बेलुका बाजा बजाउनुपर्छ बिहान बेलुका झाडु बजार गर्नुपर्छ या बिहान बेलुका यहाँ अनेक पर्व पूजाहरू अनेक चाहिँ बाजा बजाउने अभिलेख अनेक कामहरू गर्नुपर्छ तीलाई कसैले पनि यहाँ पुग्नु छैन त्यो पहिला हाम्रो पुर्खाले राखेकै हो त्यो पुर्खाले राखेको चिजले मात्रै संरक्षण गरिदिए भए मूल संस्थान त्यो स्थिति आयो भने थिएन र अर्को कुरा पर्यटन विभागले अथवा संस्कृति मन्त्रालयले पनि यो अमूर्त सम्राट सम्बन्धी चाहिँ उसले वास्तव गर्न छोड्यो म छोडेको भन्छु म त होइन भने उसले चाहिँ उसले उसले ठुलो कुरो थिएन यहाँको पर्व पूजाहरू यो चाहिँ जातमा यो अमूर्त संरक्षण गरिदिए भए पछि पुस्तक हस्तान्तरण गर्न सजिलो हुन्थ्यो हामीलाई त्यसै अब नगरपालिकाले पनि यही मन्दिर देखाएर करोडौँ रुपियाँ उठाउँछ उसले पनि यहाँ खर्च गर्नुपर्ने हो यहाँ कर उठाउँदाखेरि चाहिँ 55% चाहिँ यहाँ खर्च गर्ने भनेर कर उठाएको हो टुरिस्ट पर्यटन शुल्क उठाएको हो तर चाहिँ अब यहाँ 20 लाख 25 लाख 30 लाख छुट्याएको भन्छ भनेलाई चाहिँ अनि त्यो पैसा लगेर विकास निर्माणमा खर्च गरिदिन्छ अनि यहाँ चाहिँ जम्मा 20 लाख मध्ये 5 लाख रुपियाँ यहाँ बाँकी हुन्छ त्यो 5 लाख मध्ये पनि 2 लाख रुपियाँ चाहिँ प्रहरीको टेलिफोन र बिजुलीमा खर्च हुन्छ 1 लाख रुपियाँ चाहिँ यो ठुलो एकादशी र माधव जानको मेरो खर्च हुन्छ जम्मा बाँकी 2 लाख रुपियाँ बाँकी हुन्छ त्यो 2 लाख रुपियाँ वर्षभरिको चाहिँ पूजा आजमा कसरी चाहिँ पुऱ्यो भने पुग्दै पुग्दैन यसरी हामीले झुक्क्याएर चाहिँ पैसा यतिकै राखेको छ भनेर चाहिँ भनिन्छ यो चाहिँ उचित कुरो होइन यदि यसलाई व्यवस्था गर्ने हो भने यसलाई चाहिँ सँगसँगको तरिकाहरू होइन नमस्कार कैलाश टेलिभिजन हेर्नुभएका सबै दर्शकहरूलाई मेरो नमस्कार छ मेरो नाम श्री भक्त भण्डेल म चाङु नारायणको चार नायकीमध्ये एक नायिकी पनि हुँ र चाङु नारायण विकास समितिको म सचिव हुँ र यहाँको चाहिँ विकासको सन्दर्भमा हेर्दाखेरि चाङु नारायण नेपालकै चाहिँ सबैभन्दा पुरानो प्राचीन ऐतिहासिक धार्मिक मन्दिर हुँदाहुँदै पनि यो मन्दिर चाहिँ ओझेलमा पर्नुको कारण के त भन्दाखेरि प्रचार प्रसार नहुनु मेरो विचारमा प्रचार प्रसार नहुनु त्यसको मूल कारण हो अर्को कुरा चाहिँ के त भन्दाखेरि यहाँ तपाईँको स्थानीय सरकारले यो मन्दिरको नामबाट जुन आफ्नो नगरपालिकाको नाम नामाकरण गरेको छ त्यो बमोजिम उहाँहरूले उठाउने पर्यटक करबाट यो मन्दिर क्षेत्रभित्र
कुनै पनि चाहिँ नि काम चाहिँ नि गरेको चाहिँ नि नदेखिनु नै यो चाहिँ नि ओझेलमा पर्नु जस्तो मलाई लाग्छ। टोयलेट हेर्नुहोस् एकदम फोहोर त्यतिकै फोहोर छ, त्यो चाहिँ नि टोयलेट चाहिँ तपाईँको हामीले चाहिँ नि 40,000 खर्च गरेर हाम्रो चाङनान विकास समितिले 40,000 खर्च गरेर पाइपहरू सबै हामीले फेरिदियौँ, एकदम जामका जाम हुने स्थिति थियो, तैपनि त्यो सफा हुन बाँकी नै छ। यहाँ पानीको चाहिँ ठुलो समस्या छ, पानीको लागि मैले बारम्बार तपाईँको यो बर्सातको पानी सङ्कलन गर्ने प्रबन्ध गरौँ भनेर चाहिँ वडा डिसीदेखि लिएर तपाईँको नगर प्रमुखदेखि लिएर धेरै ठाउँमा मैले निवेदन गरेँ, त्यसको सुनवाई भएन, त्यसको सुनवाई चाहिँ हुन सकेन। र पानीको चाहिँ अभावमा यहाँ तपाईँको चाहिँ के भयो भन्दाखेरि सरसफाइ चाहिँ त्यति हुन सकिरहेको छैन, तैपनि हामीले चाहिँ सक्दो हामीले एकजना स्टाफ राखेका छौँ र त्यो स्टाफले चाहिँ सक्दो चाहिँ काम चाहिँ गरिरहेको छ, त्यो पनि पुगेको छैन, चित्त बुझ्दो छैन, अधुरो नै अपुरो नै छ। चाङ्गु नारायणको पूर्व उत्तरतिर पिकनिक स्पटहरू बनेको छ, त्यो पिकनिक स्पटमा आउने मान्छेहरूले पिकनिक आउँछन्, भोज भतेर गर्छन्, त्यहाँ चाहिँ मतलब चाहिँ खाइसकेपछि त्यो जुन सफा गर्नुपर्ने हो त्यत्तिकै यत्र तत्र सर्वत्र त्यो फोहोरको डङ्गुर चाहिँ त्यहाँ चाहिँ देख्न सकिन्छ, त्यसको पनि म्यानेजमेन्ट हुन सकेको छैन। पहिला प्रबन्ध समिति थियो यो चाहिँ मन्त्रालय अन्तर्गत, भौतिक मन्त्रालय अन्तर्गत जति पनि यो पिकनिक स्पटहरू थिए त्यो सबै उसले बनाएको हो, यहाँको चाहिँ टोयलेट पनि प्रबन्ध समितिले नै बनाएको हो। एकजना स्टाफ चाहिँ तपाईँको दर्शन महटो भन्ने स्टाफ चाहिँ बस्नुहुन्थ्यो यहाँ, उहाँले सबै हेर्नुहुन्थ्यो, पानी हेर्नुहुन्थ्यो, टोयलेट यहाँ चाहिँ तपाईँको कर पनि उनीहरूले नै उठाउनुहुन्थ्यो, यहाँ बनाउनु पर्ने चाहिँ यो सानातिना कुराहरू सबै बनाउनुहुन्थ्यो। जब चाहिँ उहाँहरूले छोडेर नगरपालिकालाई जिम्मा लगाएर जानुभयो त्यस बेलादेखि चाहिँ नि यहाँको चाहिँ मतलब चाहिँ नि काम कुरा हुन सकेन, जति उहाँले गरिरहनु भएको थियो त्यो गर्नुपर्ने थियो त्यो पनि भएन। यहाँ आउने चाहिँ भक्तजन यहाँ रङरोगन चाहिँ गरिसकेपछि भक्तजनहरूको वृद्धि भएको छ, त्यो भक्तजनहरूलाई चाहिँ राम्रो चाहिँ बन्दोबस्त गर्ने व्यवस्थापन गर्ने उनीहरूलाई स्तरीय चाहिँ रेस्टुरेन्टमा खाना खुवाउने लजमा चाहिँ बसोबास गर्ने त्यो केही चाहिँ मतलब चाहिँ त्यति चाहिँ राम्रोसँग चाहिँ हुन सकिरहेको छैन। र समग्रमा भन्ने हो भने नगरपालिकाले आफ्नो कर्तव्य चाहिँ पुरा नगरेको हुनाले यो सबै स्थिति चाहिँ यो डामाडोलको स्थिति आइरहेको मलाई लाग्छ। 2018 सालमा राजा महेन्द्रबाट यो रङरोगनको काम सम्पन्न भयो, आज 62 वर्ष भइसक्यो, अब हामीले सुरु गर्दाखेरि 61 वर्ष भइसकेको थियो, कसैले चाहिँ वास्ता गर्यो न, स्थानीय सरकारले वास्ता गर्यो न, सङ्घीय सरकारले वास्ता गर्यो न, प्रदेश सरकारले वास्ता गर्यो, अब हाम्रो विकास समितिले चाङ्गुनान विकास समितिले हामीसँग स्रोत पनि छैन, साधन पनि छैन, हाम्रो एउटा दृढ उद्देश्य एउटा छ, दृढ निश्चित एउटा लक्ष्य छ, हामीले त्यो लक्ष्यका साथ अगाडि बढ्यौँ, सारा भक्तजनहरू न तपाईँको चाहिँ प्रदेश सरकारबाट पनि तपाईँको चाहिँ सहयोग हो त्यो रङरङको लागि हामीले चाहिँ काम सम्पन्न गऱ्यौँ, र नगरपालिकाबाट तपाईँको चाहिँ जुन 15 लाख चाहिँ रुपियाँ दिन्छु भनेको थियो त्यो अहिलेसम्म हामीले पाएका पनि छैनौँ, आशा छ उहाँहरूले दिनुहुन्छ। त्यसको साथै चाङ्गुनान नगरपालिकाले एउटा बृहत्तर चाङ्गुनान विकास समिति भनेर गठन गरेको छ, त्यो चाङ्गुनान बृहत्तर विकास समिति चाहिँ यहाँ साउन 1 गतेबाट यहाँ अफिस खोलेर बस्ने भन्ने चाहिँ हामीलाई जानकारी दिएको थियो, तर उहाँहरू चाहिँ आउनु भएन। हिजो हामीले वडाडिसीज्यूसँग सोध्यौँ किन नआउनु भएको भन्दाखेरि हाम्रो विनियमै बनेको छैन दाई भनेर उहाँले भन्नुभयो। यहाँ चाहिँ अफिस खडा गरेर बस्नको लागि विनियम नै बनाइराख्नुपर्ने औचित्य म चाहिँ देख्दिनँ, किन भन्दाखेरि यहाँ सरसफाइ गर्ने कामको लागि यहाँ चाहिँ प्रबन्ध गर्ने कामको लागि तपाईँको चाहिँ एकजना वडा अध्यक्षको अध्यक्षतामा एउटा सामान्य एउटा समिति गठन गरेर यहाँको चाहिँ पुजारी नाइके यहाँको चाहिँ रकमीहरू 1-2 जना राखेर सामान्य चाहिँ एउटा चाहिँ तपाईँको समिति गठन गऱ्यो भने यथेष्ट पुग्छ। यहाँ चाहिँ के को अभाव छ भन्दाखेरि बजेटको अभाव छ अनि दृढ इच्छा शक्तिको अभाव छ, दुइटै कुरो भएन। अब उहाँहरूले भन्नुहुन्छ हामीले यो चाहिँ कर उठाउँदाखेरि 54 करोड लाग्छ मेरो विचारमा चाहिँ तपाईँको कर उठाउँदाखेरि गाउँ परिसरबाट एउटा निर्णय गरेको थियो, त्यो के निर्णय भनेर भन्दाखेरि उठेको करमध्ये 55% यो मन्दिर चाहिँ क्षेत्रको लागि खर्च गर्ने, सम्पदा क्षेत्रको लागि खर्च गर्ने र बाँकी कुरा चाहिँ बाँकी पैसा चाहिँ अन्त खर्च गर्ने भनेर उहाँले गाउँ परिसरबाट निर्णय गराएर रकम चाहिँ उठाउनु भएको थियो।
अब 55% कहाँ कहाँ खर्च गर्नुभयो त उहाँहरूले, त्यो हिसाब त उहाँहरूले देखाउनु पऱ्यो, होइन र? अब जहाँसम्म हजुरको प्रश्नको सवाल छ, 15 लाखको सवाल छ, उहाँले निर्णय गरिसकेको छ भनेर भन्नुभएको छ, हामीले काम सम्पन्न भयो, हामीलाई चाहिँ रकम चाहिँ उपलब्ध गराइपाउँ भनेर हामीले चाहिँ प्रमाणसहित हामीले निवेदन दिएका छौँ, अब त्यो चाहिँ नि हुन सकिरहेको छैन, अब क्रममा होला के होला, अब नेपालको चाहिँ नि तपाईँको प्रशासनिक चाहिँ नि ताल टौटरिका यस्तै छ, ढिलासुस्ती अत्यधिक ढिलासुस्तीको कारणबाटै यहाँ समयमा काम नहुने, समयमा चाहिँ तपाईँको चाहिँ कुनै पनि विकास निर्माण नहुने, भए पनि तपाईँको चाहिँ दिगो दरिलो नहुने स्थिति चाहिँ नि आएको कारण त्यही होला मेरो विचारमा। 78 सालको हाम्रो भिन्डुना कार्यक्रममा हाम्रो चाङडान विकास समितिले प्रत्येक वर्ष भिन्डुना कार्यक्रम गर्छ नयाँ वर्षको उपलक्ष्यमा, त्यो कार्यक्रममा हामीले प्रस्ताव राख्यौँ, मैले प्रस्ताव राखेँ, प्रस्ताव राखिसकेपछि हाम्रो वडा ऋषिज्यू पनि आउनुभएको थियो, पूर्व वडा ऋषिज्यू पनि आउनुभएको थियो, उहाँले तत्कालै चाहिँ 15 लाख चाहिँ दिने वचनबद्धता गर्नुभयो, हामी हौस्यौँ। त्यस पछाडि हाम्रो कृष्णलाल भडेल प्रदेशको मन्त्री बनेर आउनुभयो, उहाँलाई चाहिँ हामीले सम्मान गऱ्यौँ, सम्मान कार्यक्रममा पनि हामीले यही कुरा चाहिँ राख्यौँ, यही कुरा राख्दाखेरि उहाँले 25 लाख चाहिँ दिन्छु भनेर उहाँले वचन दिनुभयो, नभन्दै उहाँले 25 लाख चाहिँ उहाँले पैसा पनि पठाइदिनु भयो, त्यो पैसा चाहिँ आइसकेपछि हामीले स्वीकृतिको लागि रङरगनको लागि स्वीकृतिको लागि हामीले पुरातत्व विभाग ढायौँ, 2 महिना चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ अलमल गर्नुभयो, 2 महिनापछि बल्ल तल्ल उहाँले स्वीकृति दिनुभयो, त्यस पछाडि चाहिँ तपाईँको हामी नगरपालिकामा चाहिँ हामीले धायौँ, अनि त्यहाँको स्वीकृति आइसकेपछि नगरपालिकाले 2.5 महिना हामीलाई चाहिँ अलमल गरिदिनुभयो, र असारको 20 गते आएर उहाँहरूले सम्झौता गराउनु भयो हामीलाई, सम्झौता गराइसकेपछि उहाँले के भन्नु भन्दाखेरि 27 गते असारको 27 गते काम सम्पन्न गर्नुपर्छ, अन्यथा चाहिँ तपाईँहरूले पैसा पाउनुहुन्न भनेर उहाँहरूले भन्नुभयो। अब जबकि चाहिँ तपाईँको खट बाँध्न 1 महिना लाग्छ, रङरोगन रङ चाहिँ बनाउनु नै यो प्राकृतिक रङ हो, सब घोटेर सब सुकाएर फेरि घोटेर सुकाएर बनाउनु पर्ने हुनाले यो 3 महिना चाहिँ लाग्छ, र रङ लगाउन लागि मात्रै पनि 8-10 महिना लाग्छ, किन भन्दाखेरि यो ढलान घरमा चाहिँ रोलरले चाहिँ तपाईँको चाहिँ रङ लगाएको जस्तो होइन, प्रत्येक चाहिँ मतलब चाहिँ मूर्तिको चाहिँ मुद्रा बमोजिम आँखी भाउ लगायत आँखा मुख सबैमा चाहिँ तपाईँको चाहिँ दुरुस्त भगवान्को चाहिँ आकृति स्पष्ट चाहिँ देखिने गरी रङ लगाउनु पर्ने भएको हुनाले एउटा चाहिँ टुँडालमा रङ लगाउनु नै 1 महिना लाग्छ, वास्तवमा राम्रोसँगै लगाउने हो भने। त्यस्तो स्थितिमा उहाँहरूले 10,50,320 रुपियाँ हामीलाई हाम्रो खातामा प्राप्त भयो, बाँकी पैसा उहाँहरूले फर्काइदिनु भयो, र त्यो पैसा फर्काउनु पर्ने स्थिति पनि थिएन। पछि बुझ्दाखेरि एउटा नगरपालिकाकै एउटा धरोटी खाटामा राखेर जति जति काम हुन्थ्यो त्यति त्यति चाहिँ दिनुभएको भए पनि हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, त्यो पनि भएन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि इच्छा शक्ति नै भएन कि जस्तो लाग्छ मेरो विचारमा। अब सुन्नमा त आएको छ तपाईँको अहिले चाहिँ नगरपालिकाले यो रङरोगन पछाडि यहाँको चाहिँ मन्दिरको लागि चाहिँ तपाईँको चाहिँ बाँकी चाहिँ कामहरू गर्नको लागि 1 करोड छुट्याएको भन्ने कुरा हामीले सुनेका छौँ। अब हिजो मैले तपाईँको वडा ऋषिज्यूलाई पनि भनेको थिएँ, हाम्रो मित्र तपाईँको चाहिँ दिवाकर शर्माजीले पनि प्रस्ताव राख्नुभयो यो 1 करोडको बारेमा, उहाँले चाहिँ हुन्छ यो 1 करोड चाहिँ यहीँ खर्च गर्ने हो भनेर भन्नुभयो। आज मैले बोलाएको पनि थिएँ, आज टिभी आउँछ है तपाईँ आउनुहोस् है भनेर मैले बोलाएको पनि थिएँ, उहाँको मिटिङ छ अरे तपाईँको चाहिँ नगरपालिकामा भनेर भन्नुभयो, त्यही पनि म सकेसम्म आउँछु भनेर भन्नुभएको थियो, आइपुग्नु भएको छैन, सायद आउँदै होला अथवा बाटोमा होला के होला। बजेटै नभएपछि त केही काम हुने कुरो भएन, अब भक्तजनले पनि कति दिने, अब हामीले तपाईँको भक्तजनहरूबाट रङरङको लागि उठायौँ, अब बरेश्वर मन्दिर पनि हामी बनाउँदैछौँ, त्यसको लागि पनि संस्कृति तथा पर्यटन मन्त्रालय त्यो हाम्रो चाहिँ दिवाकर समाजकै पहलबाट चाहिँ त्यो तपाईँको 4 करोडवटा आयोजनामा 7.5 लाखको डरले चाहिँ आएको थियो, त्यसमध्ये त्यो बरेश्वर मन्दिरको पनि हो, त्यो 7.5 लाखको चाहिँ काम सकाइसकेपछि तपाईँको चाहिँ अब बाँकी काम हामीले चाहिँ तपाईँको भक्तजनकै सहयोगमा अब हामीले सुरुवात गरेका छौँ। सोमलिङ्गेश्वर मन्दिर पनि अब हाम्रो समितिकै सदस्यहरूबाट त्यो पनि मर्मत काम चाहिँ भइरहेको छ, अब हामीले सक्दो गरिरहेको छौँ, एकजना सफाइ सफाइ राखेर हामीले चाहिँ अब त्यो दलोहरू तपाईँको दियो बाल्ने दलोहरू हामीले तर्काएका छौँ, मूर्तिहरू पनि हाम्रो चाहिँ कार्यक्रममा छ, किन भन्दाखेरि हामीले बनाउनु त सकेनौँ लिच्छवीकालीन मूर्तिहरू हामीले अहिले बनाउन सक्दैनौँ, कमसेकम संरक्षण मात्रै गर्न सकेको खण्डमा पनि तपाईँको भावी पुस्ताले त्यो हेर्न पाउने थिए, इतिहास चाहिँ मतलब जीवन्त इतिहास यिनीहरूले चाहिँ पढ्न पाउने थिए भन्ने हामीलाई लाग्छ।
अब 32 सालमा चाहिँ तपाईको यो 700 चाँडीको 792 तोलाको चाहिँ नि चतुर्भुज चाहिँ नि किलेश्वरको मूर्ति चोरी भएको थियो त्यो पनि चाहिँ नि अहिले सम्म बनेको छैन त्यो पनि चाहिँ नि हामीले बनाउने कुरा चाहिँ हामीले राखेका छौं हेर्दै जाउँ अब कति सम्म सफल हुन्छ सक्दो गर्ने हो डाटाहरूलाई गुहार्ने हो त्यो बाहेक अब हाम्रो विकल्प त छैन अब नगरपालिकामा जति निवेदन दिए पनि अब हुन्छ भन्नुहुन्छ उहाँहरूले हुन्न त भन्नै हुन्न तर समयमा काम नभएपछि के गर्ने अर्थ त हुँदैन र नाम दिवाकर शर्मा र यो बोधेश्वर मन्दिर बोधेश्वर महादेव मन्दिर निर्माणको लागि गत वर्ष पर्यटन मन्त्रालयबाट पुनर्निर्माणको लागि 7.5 लाख रुपियाँ हामीलाई यो नगरपालिका मार्फत प्राप्त भएको हो र त्यसमा हामीले काम गर्दै जाँदा विभिन्न अनुमति लिँदा यो पुरातात्विक विश्व सम्पदा क्षेत्रभित्रको भएको हुनाले यसका प्रक्रिया अलिकति लामो हुँदो रहेछ अरू सामान्य कामको जस्तो अप्ठ्यारो हुँदो रहेछ अनि त्यो गर्ने क्रममा अलि ढिला पनि भयो र हामीले जुन त्यति पैसा नगरपालिकाबाट प्राप्त गर्न सकेनौँ करिब 5 लाख जति मात्र हामीले चाहिँ लियौँ त्यस बेला यो असार मसान्त अगाडि र अनि अब अहिले पछिल्लो चरणमा भनेको अब यो अस्कल्टो भयो अब के गर्ने भन्ने कुरामा यहाँको चाहिँ यो विकास समिति र हामी बसेर छलफल भयो र छलफल हुँदाखेरि अब कोही भक्तजनहरूले डोनेट गर्नुभयो भने गर्नुभयो नभए पछि सोध भन्न लिउँला भनेर एउटा सहकारी मार्फत चाहिँ केही रकमहरू हामीले पेसकी स्वरूप लिएर यसको चाहिँ सामग्री किनेर चाहिँ अहिले हामी काम अगाडि बढाइरहेका छौँ र यसमा चाहिँ अनि अब कुनै बेला प्राविधिक मान्छेहरू काम गर्ने मान्छे पनि पाउनु पनि अलिकति भनेको जस्तो नहुने अनि धेरै पुरातत्त्वले पनि भन्ने बेला विश्व सम्पदा सूचीमा भन्ने कुनै कुराको निगरानी नराख्ने होइन यस्तो हुनुपर्छ भनेर जुन ऊ पनि नदिने जसको कारणले गर्दा अनि यहाँ धेरै कुरा अनि कोही बुढापाका आउँछन् यहाँ त यस्तो थियो यस्तो हुनुपर्छ भन्छन् अर्को थियो अनि यहाँ पनि हामीले के हेऱ्यौँ भने पहिला चाहिँ यो पहिलाको मूर्ति के अरे हेर्दाखेरि ढुङ्गाको जस्तो देखिन्छ अनि पछि बिचमा इँटा लाएर बनाएको देखियो त्यसभन्दा पछि यो 90 सालको भूकम्पमा भत्किएर त्यो सुर्की लाएर चुनले पोतेको अनि यहाँ सेतो महादेव भन्ने प्रचलन रहेको थियो अब अहिले चाहिँ अनि हामीले पुरानो चाहिँ फोटोहरू हेरेर त्यो फोटो अनुसारको चाहिँ बनाउन चाहिँ अनि नगरपालिकाको पुरातत्व शाखासँग समन्वय गरेर अनि त्यो पुरानो ऊ अनुसार फोटो अनुसार चाहिँ हामीले यो बनाउन लागिरहेका छौँ अब यसमा चाहिँ स्रोत केही छैन अब यहाँ कसैले ठेक्का भन्छ नि त्यस्तो ठेक्का पनि केही होइन यो यसको चाहिँ सामग्रीहरू खरिद गरेर ल्याइदिने जिम्मा मैले लिएको छु अनि त्यो समूहमा पेस गर्ने हो अनि यसमा चाहिँ अब कहिले पानीको समस्या छ यहाँ अस्ति न यो चैतमा पनि हामीले छिटो काम गर्न नसक्नु पानी नै भएन अनि त्यसले गर्दा पनि ढिला भयो जे होस् हामीले अब यसलाई चाहिँ सम्पन्न यो भदौसम्ममा यो बोधेश्वर महादेव मन्दिर चाहिँ हामी निर्माण चाहिँ पुरा गर्छौँ भन्ने उसमा चाहिँ हामी सबै मिलेर लागेका छौँ स्रोत भएन भने कसले कति हाल्नुपर्छ के गर्नुपर्छ त्यो सम्पन्न गर्ने अब कोही भक्तजनहरू नि कतिले चाहनुहुन्छ उहाँहरूको पनि सहयोग लिने भनेर यो सुरु गरेको हो कुनै यो नगरपालिकाले पुरा गर्नुपर्छ भन्ने पनि छैन अब नगरपालिकासँग पनि चाङ्गु नारायण परिसरभित्र गर्ने कार्यक्रमको चाहिँ स्पष्ट दृष्टिकोण बनेको देखिँदैन कहिले एउटा कुरा गरे हुन्छ कहिले अर्को कुरा गरे हुन्छ अब यो गत वर्ष पर्यटन मन्त्रालयबाट चाहिँ त्यो महेश्वर नेपाली सचिव भएको बेलामा उहाँलाई अनुरोध गर्दाखेरि उहाँले यहाँको बारे अलिअलि जानकारी भएको हुनाले उहाँले चाहिँ ल ठिक छ नि त तपाईँहरू गर्नुहुन्छ राम्रो गर्नुहोस् भन्ने हिसाबले त्यहाँबाट अलिकति ऊ भएको थियो अनि पुरा हुने खालको बजेट भएन सबैमा अर्ध अर्ध हुने भयो यो वर्ष गभर्मेन्टले स्थानीय निकायलाई पैसा नदिने भनेर दिएन त्यो सङ्घ सरकारले होइन त्यस कारणले चाहिँ यी सबै कुरा अलपत्र पर्ने अवस्थामा र अब यो मन्दिर बिचमा छोड्यो भने भत्केर जाने त्यसै झन् अलपत्र हुने र हाम्रो पनि अलि यहाँको चाहिँ समाजको पनि प्रतिष्ठासँग जोडिएको हुनाले हामीले यसलाई चाहिँ पुरा गर्न खोजेका हौँ नमस्कार
मेरो नाम रामकृष्ण परियार हो र म यस चाँगुनारायण विकास समितिको एउटा सदस्य पनि हुँ र यस चाँगुनारायण मन्दिरमा जात्रा पर्व र दैनिक पूजा पाठमा बाजा बजाउने काम गर्दछु। हाम्रो समस्या भन्नुपर्दा यस चाँगुनारायण मन्दिरमा दैनिक नित्य पूजा बिहान र बेलुका साँझमा आरती हुँदाखेरि बाजा बजाउनु पर्छ, नगरा लाउनु पर्छ र हाम्रो छजना ग्रुप छन् र छजना ग्रुपमध्येमा अहिले म एउटैले मात्र काम गरिरहेको छु र शनिबार शनिबार कहिलेकाहीँ हप्ताको एक दुईचोटि चाहिँ पारीको एकजना कृष्णबहादुर भित्रकोटी भन्ने हुनुहुन्छ उहाँ पनि आउनुहुन्छ र अहिले हामीले जात्रामा चाहिँ दुईजना लगभग तिनजनासम्मले काम चलायौँ र छजना समूह छ हाम्रो। छजना समूहलाई खानकी काहीँबाट पनि छैन र यसको व्यवस्थापन नगरपालिकाले पुरातत्त्वले गुठी विभागले गर्नुपर्ने हो र म पर्व पूर्वकालदेखि नै यस चाँगुनारायण मन्दिरमा मेरो बाजेको पालादेखि नै गर्दै आएको नगराको खानकी बजाउने काम गर्दछु र मलाई यसमा मन्दिरमा काम गरे बापत कहीँबाट केही आयस्रोत पनि छैन र यस छजना मध्येमा कोही क्रिस्चियन भए कोही के भए उनीहरू बसी बसी चाहिँ त्यो थोर धेर थोर गुठीको ती मोहीहरूले चाहिँ रकम घरमै पुर्याउन लगाएर चाहिँ खाइरहेका छन् तर यहाँ काम गर्न आएका छैनन्। 40 वर्ष भयो काम गर्न आएका। र अर्को कुरो भन्नुपर्दाखेरि यस चाँगुनारायण मन्दिरमा पहिला म यस सतलमा बस्थेँ भने अहिले यहाँ तल एउटा सबैको सरसल्लाहको ले गर्दाखेरि तल सुकुम्बासी भएर चाहिँ एउटा छाप्रो बनाएर बसेको छु र कुनै निकायले मलाई वास्ता गरेको छैन। भूमिहीन सुकुम्बासी दलित सुकुम्बासी भन्ने एउटा फर्म भरेको थिएँ त्यो मैले नगरपालिका बुझाएको थिएँ, कहाँ के भइरहेछ त्यो पनि जानकारी छैन र मेरो 3 पुस्ते काहीँ कतै केही पनि छैन र भगवान्को सेवा गर्दै आइरहेको छु। र अर्को कुरो यस चाँगुनारायणमा जति पनि बाजादार गुठीदार कसैलाई पनि खानकी पुग्दो छैन र कुनै निकायले पनि हेरेको अवस्था छैन, हामीलाई दुःख त लागेको छ तैपनि भगवान्को सेवा हामीले गर्न छोडेका छैनौँ। र अर्को कुरो यस चाँगुनारायणलाई वृहत भक्तजनहरूको चाप ल्याउने हो भने चाहिँ मलाई एउटा लाग्छ घुम्ती सेवा पशुपति टु चाँगुनारायण बस राख्नु पर्ला जस्तो लाग्छ। मेरो नाम ओमलाल श्रेष्ठ हो, म यो चाँगुनारायण स्थानीय बासिन्दा हो। यो चाँगुनारायणमा चाहिँ धेरै ठुल्ठुला पनि छैन, सानो सानो झिना मसिना कामहरूले चाहिँ एकदम फोहोर भइरहेछ अनि साना साना झिना मसिनाले चाहिँ मान्छेलाई दुःख दिइरहेछ। जस्तै खानेपानीमा 17 महिनासम्म पनि तलब नपाउने, 2,500 पाउँछ त्यसले जम्मा 2,500, त्यसमा पनि 17 महिनासम्म झुलाइदिने अनि उनीहरूलाई पनि यहाँ पानीको पनि व्यवस्था नराम्रो नभएको राम्रो नभएको अनि सरसफाइ पनि जताततै यो बाख्राले फोहोर गर्ने कुकुरले फोहोर गर्ने अनि सरसफाइ गर्ने मान्छेले पनि राम्रोसँग सरसफाइ नगर्ने अनि भन्दाखेरि पनि कर हामीले तलब दिएको छैन भन्ने अनि हामीलाई दुःख दिन्छ सबैले भन्छ के भन्छ कसो भन्छ कसको बाटो कुरा सुन्ने त्यस्तो भन्ने अनि यो जताततै सफा छैन, यता पनि फोहोर उता पनि फोहोर उता यता यता पनि फोहोर उता पनि फोहोर। अब त्यो व्यवस्था गर्नु नसकेका हो कि अब त्यो कर्मचारीले नगरेका हो कि न यो राजनीति गरेका हो कि त्यो केही थाहै छैन। अब मान्छेहरू आउँछन् कि कस्तो फोहोर भयो भन्छन्, त्यो एकजना पैसा उठाउने कर्मचारी छ त्यसलाई टेबल ठटाउँछ के हो यो पारा हुन्छ, अरू अरू त हुँदैन, त्यो पनि 3 घन्टा बस्नुहुन्छ उहाँ झर्केर हामी बोल्यो भने हामी पनि यहाँको सदस्य नै हो तै पनि हामीले झर्किन्छ नि सबै पीडा त उसले बोक्नुपर्छ। यस्तो एकदम यो सरसफाइ चाहिँ भएन, अब के भएर भएन अब कसरीको भएन, यो फलामहरू पनि जीर्ण भएर गइसकेको छ, यता मुटी ढल्या छ, कतै काठ फालेछ, कतै फलाम फालेछ, कतै कुकुरले हग्या छ। दर्शकहरू, आज हामी चाँगुनारायण मन्दिरमा छौँ। कैलाश खबरको यो टिम चाँगुनारायण पुग्दा यहाँको अवस्थाका विषयमा अझ चाँगुनारायण मन्दिरमा भइरहेका विकास निर्माण यो सँगसँगै चाँगुनारायण जुन नगरपालिका छ त्यो नगरपालिकाको नाम समेत चाँगुनारायणको यो मन्दिरबाट राखिएको छ। चाँगुनारायणको मन्दिरबाट नाम राखिसकेपछि खास चाँगुनारायण नगरपालिकाले यो चाँगुनारायण मन्दिर निर्माणसँगै यसको हेरचाह गर्नलाई के कस्तो भूमिका खेलिरहेको छ भन्ने विषयमा हामीले यहाँका स्थानीयवासीहरूसँग कुराकानी गऱ्यौँ जो यो मन्दिरसँग सम्बन्धित हुनुहुन्छ। हामी यो मन्दिरमा आइपुग्दाखेरि यहाँको अवस्था हेर्दाखेरि यहाँ जुन जुन जे जे बनिरहेको छ ती सबै कुरा हेर्दाखेरि यहाँ अलिकति अझ सरसफाइमा ध्यान नपुगेको हो कि राज्यको नजर नपुगेको हो कि खानेपानीको लगायत सम्पूर्ण सुविधायुक्त यो पुरानो ऐतिहासिक मन्दिरमा पुर्याउनका निम्ति हामी सम्बन्धित निकायलाई आह्वान गर्छौँ र यहाँका जुन स्थानीय हुनुहुन्छ उहाँहरूको माग पनि यही छ। दर्शकहरू, कैलाश खबरको यो टिम आज हामी चाँगुनारायणको यो मन्दिरमा पुग्दा
जे देखियो त्यही हामीले तपाईँहरूलाई देखाएका छौँ। हामी अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजको यो अङ्कबाट बिदा दिनुहोस्। नमस्कार।